नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म चाहिँ यो हाम्रो इजी लर्निङ च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी छौँ ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स, त्यसको पनि अल्जेब्राको वर्ड प्रब्लम भन्ने च्याप्टर छ। वर्ड प्रब्लम्स भन्नाले विभिन्न कन्डिसनहरू दिएको हुन्छ प्रब्लममा, त्यो कन्डिसनलाई चाहिँ इक्वेसनमा कन्भर्ट गरेर ट्रान्सफर्म गरेर अनि त्यसपछि त्यो प्रब्लम सल्भ गर्ने भनेपछि प्रब्लम सल्भिङ बाई मेकिङ इक्वेसन्स। अनि इक्वेसन्स भनेपछि इक्वेसनहरू लिनियर इक्वेसन पनि हुनसक्छ, क्वाड्रेटिक इक्वेसन पनि हुनसक्छ होइन। अनि भाइ बहिनीहरूले क्लास 9 सम्म चाहिँ हामीले चाहिँ अब यसो याद गर्नुहोस् त, लिनियर इक्वेसन इन 2 भेरिएबलसम्मको प्रब्लमहरू, सब्स्टिट्युसन मेथड, एलिमिनेसन मेथड, अनि तपाईँको इभन ग्राफिकल मेथड, क्रस मल्टिप्लिकेसन मेथडहरूबाट सल्भ गरिसकेका छौँ। प्लस क्वाड्रेटिक टाइपको इक्वेसनहरू पनि सल्भ गरिसकेका छौँ। भनेपछि यो क्लास 10 को वर्ड प्रब्लम्स, यसलाई भर्बल प्रब्लम्स पनि भन्न सकिन्छ, जसलाई चाहिँ इक्वेसन बनाएर प्रब्लम सल्भ गर्न सकिन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ है। त्यसो भएर आजको हाम्रो यो पहिलो भिडियोमा चाहिँ हामीहरू विभिन्न म्याथमेटिकल जुन स्टेटमेन्टहरू हुन्छ, गिभन कन्डिसनहरू हुन्छ, त्यसलाई कसरी इक्वेसनमा चाहिँ कन्भर्ट गर्ने भन्ने कुरो डिस्कस गर्नेछौँ। किनकि हामी इक्वेसनमा कन्भर्ट गर्न सकिसकेपछि त हामी इक्वेसन सल्भ गर्न त सजिलो छ, इक्वेसन त सल्भ गर्न सक्छौँ, किन भन्दा हामीले यो बारम्बार गरिराखेकै कुरो हो। त्यसो भएर मेन कुरो त के भयो भन्दा फर्स्टमा गिभन कन्डिसन्सहरूलाई कसरी इक्वेसनमा कन्भर्ट गर्ने, समीकरण बनाउने, त्यो नै छ। तर त्यो धेरै सजिलो छ। यो मात्र एउटा यस्तो च्याप्टर हो जहाँ हामी म्याथमेटिक्सको कुनै पनि फर्मुलाहरूको युज हुँदैन। जे हुन्छ त्यही प्रब्लममै हुन्छ, क्वेसनमै दिएको हुन्छ कन्डिसन, त्यसैलाई बुझेर हामीले सिम्बोलिक उसमा चाहिँ अब मिनिङहरू दिएर होइन, अब चाहिँ नोटेसनहरू दिएर त्यसलाई चाहिँ हामी इक्वेसनमा कन्भर्ट गर्छौँ। एउटा सेन्टेन्स हुन्छ गिभन कन्डिसन, त्यसलाई चाहिँ त्यही सेन्टेन्सलाई चाहिँ हामी म्याथमेटिकल सेन्टेन्स भन्नाले इक्वेसनमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। ल हेरौँ है त। अब जस्तो एउटा प्रब्लम छ, जस्तो सम अफ टु नम्बर्स इज 70 भनिदियो। यो एउटा सिम्पल कन्डिसन छ। यसमा हेर्नुहोस् त, सम अफ टु नम्बर्स इज 70 भनिदियो। अब हामीसित क्वेसनहरू हुनसक्छ, प्रब्लमहरू हुनसक्छ, त्यसमा त्यो प्रब्लममा एउटा कन्डिसन यो हुनसक्छ भने यो कन्डिसनलाई कसरी इक्वेसनमा कन्भर्ट गर्ने, यो कुरो हामीले बुझ्यौँ भने त्यो इक्वेसन त जसरी नि सल्भ गर्न सकिन्छ। त्यसो भएर अब यसलाई इक्वेसनमा कन्भर्ट गर्नलाई चाहिँ हेर्नुहोस् त, यहाँ के छ, कतिवटा नम्बर भनेको छ यसले 2 नम्बर्स। अब त्यो 2 नम्बर्स इक्वल पनि हुनसक्छ, नट इक्वल पनि हुनसक्छ, एउटा सानो एउटा ठुलो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ, तर यहाँ दिएको छैन। त्यसो भएर हामीले पहिला के गर्नु पर्यो, लेट नम्बर्स बी एक्स एन्ड वाई हो। यसरी अननोनहरूलाई चाहिँ हामीले कुनै लेटरले चाहिँ क्यापिटल लेटर अथवा स्मल लेटर जुनसुकै लेटरले पनि डिनोट गर्न सक्छौँ। अनि डिनोट गरिसकेपछि हेर्नुहोस् है त, अब यो कन्डिसन सम अफ टु नम्बर्स इज 70 भनेर अब हामी के भन्न सक्छौँ, हेर्नुहोस् त, सम भनेपछि के अरे, एडिसन भन्ने कुरो भयो, बुझ्यो। सम भनेको एडिसन हो, एसयुएम सम है। अब एडिसन भनिसकेपछि के को एडिसन भन्दा 2 नम्बर्सको एडिसन। त्यो 2 नम्बर्सहरू हामीले यहाँ सपोज गरेका छौँ एक्स र वाई, भनेपछि एक्स र वाई को के हो, एडिसन हो। त्यसो भएर यसलाई भनिन्छ सम अफ 2 नम्बर्स। अनि सम अफ 2 नम्बर्स हेर्नुहोस् त्यहाँ, सम अफ 2 नम्बर्स भनेपछि यहाँसम्मको यो हेर्नुहोस् त, 1 2 3 4, यो 4 वर्ड्सलाई त यतिले चाहिँ डिनोट गर्छ। सम अफ 2 नम्बर्स भनेको यो भयो। अनि यो इज भनेको अब म्याथमेटिक्समा यो इजको सिम्बल के हुन्छ, इज इक्वल टु, अनि इज इक्वल टु भइसकेपछि यो के भयो, 70 हो। यसरी
यो जुन एउटा सेन्टेन्स थियो, गिभन कन्डिसन थियो, म्याथमेटिकल स्टेटमेन्ट थियो, त्यसलाई हामीले इक्वेसनमा यसरी कन्भर्ट गर्न सक्यौँ भनेपछि अब यो टाइपको इक्वेसन दुईटा भइसकेपछि त हामी त सब्स्टिट्युसन मेथडबाट सल्भ गर्न सक्छौँ, एलिमिनेसन मेथडबाट पनि सल्भ गर्न सक्छौँ। हो यसरी नै विभिन्न डिफिकल्ट कन्डिसनहरूको इक्वेसन बनाउन हामी ट्राई गर्छौँ है त। अब यो एउटा सिम्पल हो। अब हेर्नुहोस् है त, हामी धेरै जस्तो के भन्छौँ, a + b = 20 गर्छौँ, a + b = 20 भन्छौँ। तर यसलाई चाहिँ धेरै जस्तो हामीले कहिले भन्दैनौँ कि सम अफ टु नम्बर्स इज 20 भनेर अहिलेसम्म भन्ने गरेका थिएनौँ। तर भन्नुपर्छ, यो भनेको नै सम अफ टु नम्बर्स इज 20 वेयर द टु नम्बर्स आर डिनोटेड बाई a एन्ड b भन्ने कुरो बुझिन्छ है त। त्यसो भएर अब हामी यस्तै टाइपको अरू स्टेटमेन्टहरू पनि हेर्दै गरौँ। मैले भनिसकेँ प्रब्लमहरू सल्भ चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। यो भिडियोमा भनेको इक्वेसन नै कसरी बनाउने त्यो कुरो नै है। अब त्यसपछि हेर्नुहोस् त के हुन्छ, डिफरेन्स अफ टु नम्बर्स इज 10 भन्यो। डिफरेन्स अफ टु नम्बर्स इज 10 भन्यो। अब दुईटा नम्बरको डिफरेन्स चाहिँ 10 छ। अब डिफरेन्स भनेपछि सब्ट्र्याक्सनको कुरा आयो। डिफरेन्स 10 भइसकेपछि दोज टु नम्बर्स आर अनइक्वल भन्ने कुरो बुझियो। त्यो दुईटा नम्बरहरू इक्वल छैनन्, एउटा ठुलो छ एउटा सानो छ भन्ने कुरो बुझेपछि अब सबैभन्दा अगाडि इक्वेसन बनाउनुभन्दा अगाडि त सपोज गर्नुपर्छ। त्यो नम्बर्सहरूलाई, त्यो अननोन्सहरूलाई त हामीले डिनोट गर्नुपर्छ भेरिएबलले हैन, कुनै लेटरले। त्यसो भएर सपोज गरिदिउँ, लेट those two numbers be x and y where x is greater than y अथवा y is greater than x, त्यो पनि गर्न सक्नुहुन्छ। अथवा let greater number be x and smaller number be y। त्यसपछि हेर्नुहोस् त, अब ग्रेटर नम्बरलाई x ले डिनोट गर्यौं, स्मलर नम्बरलाई y ले। अब यो दुईटाको डिफरेन्स भनेपछि सब्ट्र्याक्सनको कुरा आयो है। अब जब सब्ट्र्याक्सन हुन्छ, डिफरेन्स हुन्छ, ग्रेटर नम्बर, यदि यहाँ डिफरेन्स चाहिँ पोजिटिभ छ भने ग्रेटर नम्बरलाई अगाडि लेख्नुपर्छ। ग्रेटर नम्बर भनेको x भयो अनि स्मलर नम्बर भनेको y भयो। अब भाइ बहिनीले बुझ्नुपर्ने कुरा के भन्दा, यो छ नि जुन हाम्रो डिफरेन्स अफ टु नम्बर्स भनेर यहाँ चारवटा वर्ड छ, यो चारवटा वर्डलाई त यसले डिनोट गर्छ है। अनि त्यसपछि यो इज भनेको इज इक्वल टु अनि त्यसपछि 10 भयो। हो यसरी हेर्नुहोस् त, डिफरेन्स अफ टु नम्बर्स इज 10 भनेको x - y इज इक्वल टु 10 भन्ने कुरो बुझ्यो है त। हो यसरी नै हामी विभिन्न कन्डिसनहरू लिएर इक्वेसनहरू कसरी बनाउन सकिन्छ अलिकति बुझ्ने प्रयास गर्छौँ। अनि त्यसपछि हामी प्रब्लमहरू सल्भ गर्छौँ। अब हेर्नुहोस् है त, अलिकति हेर्नुहोस् है, सीता was 30 years old when son was born। हेर्नुहोस् त, यहाँ एउटा कन्डिसन कस्तो आयो, सीता was 30 years old when her son was born। सीता भन्ने एकजना लेडी 30 इयर्सको हुनुहुन्थ्यो जुन बेलामा उनको छोरो जन्मियो। छोरो जन्मिँदाखेरि सीताको उमेर कति रहेछ, 30 इयर्स रहेछ। सीता इज अ मदर। अब मदरको एज चाहिँ छोरो जन्मिँदाखेरि 30 इयर्स छ भने अब यो एउटा म्याथमेटिकल सेन्टेन्स हो। अब यसलाई हामी इक्वेसनमा चाहिँ कन्भर्ट गर्नु पर्छ। अब रिलेसन के को आयो यहाँ भन्दा एजेसको कुरा आयो। अब यो पनि कुनै एउटा प्रब्लमको एउटा कन्डिसन हुन सक्छ। मैले कुनै प्रब्लमको एउटा कन्डिसन यो लिएँ। अब यसलाई इक्वेसनमा कसरी कन्भर्ट गर्ने होला त यसो सोध्नुहोस् त। सीता वाज 30 इयर्स ओल्ड व्हेन हर सन वाज बोर्न। छोरो जन्मिँदा
आमाको उमेर 30 वर्षको थियो। के हुन सक्छ त यो? हेर्नुस् त के होला? डिफरेन्स हो कि सम हो कि अथवा के होला? हेर्नुस् त। अब यसको लागि हामीले सपोज गर्नु पर्यो लेट प्रेजेन्ट एज, जुनसुकै एज सपोज गर्दा हुन्छ, तर धेरै सो चाहिँ क्वेसनहरूले प्रेजेन्ट एज मागेको हुन्छ र प्रेजेन्ट एज सपोज गर्दा सजिलो हुन्छ है। प्रेजेन्ट एज अफ सीता be X years, present age of Sita's son, मैले यहाँ her son भनेर लेखिदिएँ है। Y years भयो। सीताको प्रेजेन्ट एज X years र चाहिँ उसको छोराको चाहिँ प्रेजेन्ट एज Y years भयो। तर यो 30 years यो चाहिँ के हो? यो सीता वाज 30 years old when her son was born, के हो त यो? यसले के बुझाउँछ? हेर्नुस् त। अब तपाईहरुले पनि सोच्नुभयो होला, मैले जहाँसम्म बुझेको हो छोरो जन्मिँदाखेरि आमाको उमेर 30 इयर्स रहेछ भने यहाँबाट के बुझिन्छ भन्दा आमाको एज चाहिँ छोराको भन्दा 30 इयर्स बढी रहेछ भनेको मतलब मदर र सनको एजेसको डिफरेन्स। यो त घुमाएर सोधेको, घुमाएर दिएको रहेछ। डिफरेन्स अफ एजेस अफ मदर एन्ड हर सन भन्ने कुरो बुझ्यो। हेर्नुस् त, छोरो जन्मिँदा सीताको एज 30 थियो भनेपछि छोरो ठ्याक्क 1 वर्ष हुने बित्तिकै सीताको एज कति हुन्छ? 30 प्लसमा 31 हुन्छ भनेपछि सीता र उसको सनको प्रेजेन्ट एजेसको डिफरेन्स कति रहेछ? 30 रहेछ भन्ने कुरो बुझियो। कोही आमाले, कोही लेडीले आफू 20 वर्षको हुँदाखेरि सन्तान कुनैलाई जन्म दिन्छन् भने त्यो सन्तान र त्यो आमाको चाहिँ बीचको चाहिँ एजेसको ग्याप कति हुने भयो? 20। तर यो क्वेसनमा कति छ? 30। त्यसो भएर यो 30 भनेको डिफरेन्स अफ देयर एजेस। अब डिफरेन्स अफ देयर एजेस भनिसकेपछि यो भयो सीताको एज अनि माइनस y गरेपछि यो के आउँछ? 30। त्यसो भएर हेर्नुस् त, सीता र उसको छोरोको एजको डिफरेन्स भनेको 30 रहेछ भन्ने कुरो बुझियो है। सीता इज 30 इयर्स ओल्डर देन हर सन भन्ने कुरो बुझियो है। अब यसरी नै हामी अरू कन्डिसनहरू पनि लिन्छौँ। इक्वेसनहरू अलिकति सोच्नुपर्छ। अब यसमा त्यस्तो फर्मुलाहरू यताउता केही पनि छैन, जे हुन्छ हाम्रो प्रब्लममै हुन्छ, गिभन कन्डिसनमै हुन्छ। अब एउटा सिम्पल है त, present age of Ram is double of his brother's age भन्ने कुरो बुझियो। हेर्नु है त, एउटा कन्डिसन यस्तो दियो, प्रेजेन्ट एज अफ राम इज डबल अफ हिज ब्रदर्स एज। अब राम चाहिँ एल्डर ब्रदर रहेछ, अब अर्को उसको यङ्गर ब्रदरको यहाँ चाहिँ कम्पेयर गरेको छ। अब रामको एजलाई है लेट प्रेजेन्ट एज है यसमा है, एज अफ राम X इयर्स, मैले यो प्रेजेन्ट एज हो। त्यस्तै एज अफ राम्स ब्रदर Y इयर्स भनेर मान्ने। भेरिएबल जति अब आफूले जसरी चाहिँ बुझिन्छ त्यो अनुसार मान्न सकिन्छ। एउटै मात्रै भेरिएबल मानेर पनि हामी इक्वेसन बनाउन सक्छौँ, तर इन जेनरल चाहिँ हामीहरू 2 भेरिएबल्सहरू चाहिँ मान्ने गर्छौँ। यसमा चाहिँ रामको प्रेजेन्ट एज X इयर्स मानियो, उसको चाहिँ ब्रदरको एज चाहिँ Y इयर्स मानियो। अब यो अनुसार हेर्नुहोस् है त, यसले के भन्छ? प्रेजेन्ट एज अफ राम भन्ने। हेर्नुहोस् त, प्रेजेन्ट एज अफ राम भनेपछि यसैलाई फलो गर्ने, हामीले यही सेन्टेन्सलाई फलो गर्ने सुरुदेखि। प्रेजेन्ट एज अफ राम, यसलाई केले डिनोट गर्छ? X ले, भनेपछि X लेख्ने हो है। अनि त्यसपछि यहाँ इज छ, यो इज भनेको इज इक्वल टु। अब इज इक्वल टु को सिम्बल यस्तो हुन्छ, हेर्नुहोस् है। अनि
डबल भनेको 2 टाइम्स भनेको। अब इजको हेर्नुहोस् त, इजको राइट साइडमा छ नि डबल, त्यसो भएर यहाँ इज भनेको त यो भयो, इजको राइट साइडमा भन्नु पऱ्यो डबल भनेपछि 2 ले मल्टिप्लाई गरी 2 टाइम्स भयो। यो अफ भनेपछि टाइम्स आइहाल्यो। हेर्नुहोस् है त, डबल अफ भनेपछि 2 टाइम्स अफ हिज ब्रदर्स एज। अब ब्रदरको एजलाई त हामीले केले डिनोट गर्ने गरेको छ, वाइले। त्यसो भएर यहाँ के लेख्नु पर्यो, वाइ लेख्नु पर्यो। यो भनेको नै के भयो, x is equal to 2y भनेपछि प्रेजेन्ट एज अफ राम इज डबल अफ प्रेजेन्ट एज अफ हिज ब्रदर भन्ने कुरो बुझियो। यसरी यही दिएको वर्ड्सहरूलाई, यही कन्डिसनलाई हामीले चाहिँ केमा ट्रान्सफर्म गर्नुपर्छ, यो अल्जेब्रिक सिम्बलहरूमा चाहिँ ट्रान्सफर्म गर्ने। प्रेजेन्ट एज अफ राम भनेपछि x भयो, इज भनेपछि इज इक्वल टु, अनि डबल अफ भनेर यहाँ डबल भनेपछि 2 ले मल्टिप्लाई गर्ने हो। 2 ले केलाई मल्टिप्लाई गरेछ, ब्रदरको एजलाई, भनेपछि 2 ले ब्रदर्सको एजलाई मल्टिप्लाई गर्नुपर्छ भनेपछि जे हुन्छ त्यो सेन्टेन्समै गिभन कन्डिसनमै हुन्छ हो है त। यसरी नै हामी अर्को एउटा केस पनि लिन्छौँ है त। 3 years ago, age of Hari was 3 times of Ram's age. अब हेर्नुहोस् त, कुनै एउटा प्रब्लम हुनसक्छ, त्यो प्रब्लममा यो एउटा कन्डिसन हुनसक्छ। हेर्नुहोस् त, 3 years ago भन्यो भनेपछि इन जेनरल प्रेजेन्ट टाइमको कुराहरू गरिन्थ्यो, तर यसले कहिलेको, प्रेजेन्ट टाइम भन्दा 3 वर्ष अगाडि पास्टको कुरा गर्थ्यो। 3 years ago एज अफ हरि वाज 3 times अफ राम्स एज भन्थ्यो। अब सपोज गरिदिउँ, लेट प्रेजेन्ट एज नै सपोज गरौँ है, सजिलो हुन्छ पछि गएर। प्रेजेन्ट एज अफ हरि, अब सपोज गरौँ प्रेजेन्ट एज अफ हरि x years है त। त्यसरी नै प्रेजेन्ट एज अफ राम y years भयो। प्रेजेन्ट एज सपोज गऱ्यो भने सजिलो भयो नि त। अब यसरी हामीले सिम्बल दिइसकेपछि प्रेजेन्ट एज अफ हरि x years भयो, प्रेजेन्ट एज अफ राम चाहिँ कति छ, y years। अब हेरौँ है त, यहाँबाट जाउँ है। अब 3 years अगोको कुरा गर्थ्यो, 3 years अगो एज अफ हरि। अब एज अफ हरि भनेर प्रेजेन्ट एजको कुरा गरेको होइन, कति वर्ष अगाडिको, 3 years अगो भनेपछि यो एज अफ हरिमा हामीले यहाँ के लेख्नुपर्छ भन्दा, यो भनेको त हरिको प्रेजेन्ट एज हो। अब 3 वर्ष अगाडि, अहिले तपाईँ 10 years को 16 years को हुनुहुन्छ भने 3 years अगो कति हुनुहुन्थ्यो, यसो याद गर्नुहोस् त। अहिले 16 हुनुहुन्छ भने 3 years अगो कति हुन्छ, 13 हुन्छ होइन। त्यसरी नै अहिले कोही मान्छे 20 years को छ भन्दा 5 वर्ष अगाडि, 5 वर्ष अगाडि कति थियो होला त, यसो याद गर्नुहोस्। 20 - 5 गरेर 15 years को हुन्छ नि त होइन, किनभने 5 वर्ष अगाडिको कुरो, 5 वर्ष अगाडि त अझ 5 वर्ष यङ्गर हुन्छ। त्यसो भएर हरि अहिले कति छन्, x छन् भने 3 वर्ष अगाडि। अब यो 3 years अगो एज अफ हरि भनेपछि यहाँ चाहिँ 3 वर्ष अगाडि भनेपछि माइनस गर्नु पर्यो, he was 3 years younger than present time। त्यसो भएर x - 3, यो x - 3 भनेको चाहिँ हरिको 3 वर्ष अगाडिको एज भयो है। त्यसो भएर यो हरिज एज 3 years अगो। अनि त्यसपछि के आउँछ, यहाँ वाज आयो। हेर्नुहोस् त, यो वाज भनेको म्याथमेटिकल्ली के लेख्नु पर्यो, इज इक्वल टु है, यो इज इक्वल टु नै लेख्नु पर्यो, किनभने हामीले इक्वेसन बनाउनु पर्छ हो, यो साइन नै हो। अनि त्यसपछि 3 times अफ राम्स एज। अब राम्रोसँग हेर्नुहोस् त, यहाँ 3 छ, 3 ले केलाई मल्टिप्लाई गरेछ, रामको एजलाई, भनेपछि
अनि यो 3 कता छ हेर्नुहोस् त, वाजको राइट साइडमा छ भने यो वाज। अब यसको राइट साइडमा 3 टाइम्स लेख्ने हो है। अब 3 टाइम्स अफ के राम्स एज, तर रामको कहिलेको एज त भन्दा 3 इयर्स अगो। यो 3 इयर्स अगोले दुवैको लागि काम गर्छ। 3 इयर्स अगो हरिज एज, 3 इयर्स अगो राम्स एज, किन भन्दा 3 वर्ष अगाडिको कुरो गरेको छ। त्यसो भएर यहाँ चाहिँ हल्का यसरी ब्र्याकेट्स युज गर्नुपर्छ। अब रामको पनि 3 वर्ष अगाडि, राम इज वाइ इयर्स होइन, अहिले प्रेजेन्ट टाइममा भने 3 वर्ष अगाडि कति हुन्छ, वाइ माइनस 3 हो। यसरी यसको चाहिँ इक्वेसन यो हुन जान्छ। त्यसो भएर 3 इयर्स अगो राम्स एज भनेको x माइनस 3, वाज भनेपछि यो सिम्बल भइहाल्यो है। अनि त्यसपछि 3 टाइम्स अफ 3 इयर्स अगो हरिज एज भयो यो। अनि त्यसपछि यो चाहिँ 3 टाइम्स अफ राम्स एज 3 इयर्स अगो भन्ने कुरो। यसरी यो एक सेन्टेन्सलाई राम्रोसँग हेरेर यहाँबाट सुरु हुन्छ। एज अफ हरि, एज अफ हरि हो यो, वाज भयो, 3 टाइम्स 3 ले मल्टिप्लाई गर्ने, अब 3 टाइम्स अनि केलाई मल्टिप्लाई गर्ने, राम्स एज 3 इयर्स अगो, रामको एज 3 इयर्स अगो भनेको वाइ माइनस 3। त्यसो भएर यो एउटा कुनै कन्डिसन हुनसक्छ हाम्रो प्रब्लमको। अनि त्यसलाई यसरी चाहिँ तर सपोज गर्दाखेरि हामीले प्रेजेन्ट एजहरू इन जेनरल त्यसरी सपोज गरेर, सपोज त आफ्नो प्रब्लमहरूलाई चाहिँ इजी बनाउनुको लागि गर्ने हो। त्यसो भएर सपोज तपाईँले जसरी नि गर्न सक्नुहुन्छ, जुनसुकै टाइमको एजलाई पनि चाहिँ डिनोट गर्न सक्नुहुन्छ। यसरी नै एउटा अर्को क्वेसन पनि लिउँ है त। 2 इयर्स अगो एज अफ राम was 5 times of Hari's is 3 years later। अलिकति घुमाउन खोज्छ है त। अब हेर्नुहोस् त यहाँ के भन्यो, 2 years ago age of Ram was 5 times of Hari's age 3 years later भन्दै। अब सपोज गरौँ है त, लेट प्रेजेन्ट एज अफ राम, प्रेजेन्ट एज अफ राम भनेपछि x इयर्स मान्यौँ। त्यस्तै प्रेजेन्ट एज अफ हरि वाइ इयर्स, प्रेजेन्ट एज सपोज गरेँ मैले। अब यो स्टेटमेन्टलाई कसरी इक्वेसनमा कन्भर्ट गर्ने त्यो हेरौँ है त। अब हेर्नुहोस् त, यहाँदेखि सुरु गर्नुहोस् त। 2 इयर्स अगो एज अफ राम, ल भन्नुहोस् त, अहिले रामको एज x छ भने 2 इयर्स अगो कति थियो त, विचार गर्नुहोस् त। अहिले राम x छ 2 इयर्स अगो। अब 2 इयर्स अगो भनेपछि he was 2 इयर्स यङ्गर। अहिले 10 इयर्स छ ऊ भने 2 इयर्स अगो त ऊ कति हुन्छ त, 10 माइनस 2 8 हुन्छ हो। भनेपछि अहिले x यसको छ भने 2 इयर्स अगो कति हुने भयो, ऊ x माइनस 2। त्यसो भएर यहाँ चाहिँ के बुझ्यो भन्दा यो चाहिँ यो जुन यहाँ कति छ 1 2 3 4 5 6 यो 6 वर्ड छ नि, यो 6 वर्डलाई त म्याथमेटिक्समा हेर्नुहोस् त कति इजी, x माइनस 2, यो x माइनस 2 ले के गर्छ, डिनोट गर्छ है, x माइनस 2 भयो। अनि वाज भन्छ यहाँ हेर्नुहोस् त, द वाज आयो। यो वाजलाई अब म्याथमेटिक्समा के भनिन्छ, इज इक्वल टु को पास्ट फर्म हो है, इजको पास्ट फर्म भयो। त्यसो भएर अब इक्वेसनमा त हामीले सिम्पल भाषामा बुझ्दाखेरि यसलाई चाहिँ यो सिम्बल दिइन्छ। अनि त्यसपछि हेर्नुहोस् त, अब यहाँ 5 टाइम्स भनेपछि 5 ले मल्टिप्लाई गर्ने हो। यसलाई यहाँ अफ पछाडि के छ हेर्नुहोस् अब है, 5 ले मल्टिप्लाई गर्ने हो। यो 5 ले
मल्टिप्लाई गर्ने। केलाई मल्टिप्लाई गर्ने भन्दा हेर्नुहोस् त यहाँ के छ, हरिज एज यतिमा सकेको छैन, हरिज एज 3 years later भन्ने घुमाउन खोज्यो। हेर्नुहोस् त, हरिज एज 3 years later, एट प्रेजेन्ट हरि इज y years, अहिले प्रेजेन्ट टाइममा चाहिँ हरिको एज y years छ। अब 3 years later, 3 वर्षपछि, आफ्टर 3 years कति हुन्छ त? अहिले म 40 years को छु भन्दा 3 वर्षपछि मेरो एज कति हुन्छ? 40 + 3 43। अहिले तपाईँ 16 वर्षको हुनुहुन्छ भन्दा 3 वर्षपछि कति हुन्छ? 16 + 3 19। भनेपछि फ्युचरको कुरा आयो। फ्युचर भनेपछि प्लस गर्नुपर्ने भयो यहाँ, होइन? पासमा भएको भए माइनस गर्नु पर्थ्यो। भनेपछि हरि अहिले y छ भने 3 वर्षपछि भनेर यहाँ झुक्क्याउन खोज्यो। हेर्नुहोस् है त, अब अहिले y भएको मान्छे 3 वर्षपछि त कति हुन्छ? y + 3। त्यसो भएर यो हरिज एज 3 years later भनेको y + 3 भन्ने कुरो बुझ्यो। यहाँ 1 2 3 4 5 वर्ड छन्, यो 5 वर्डलाई यो नोटेसनले डिनोट गर्ने हो। हेर्नुहोस् है, त्यसो भएर हामीले इक्वेसन बनाउनु पर्यो भने के लेख्नु पर्यो त? हेर्नुहोस् त, 2 years ago एज अफ राम भनेको x - 2 है। अनि was भनेपछि x लेख्नु पर्यो। 5 times भनेपछि अब 5 ले मल्टिप्लाई गर्ने। 5 ले केलाई मल्टिप्लाई गरेछ भन्दा हरिज एज 3 years later, 3 years later हरिज एज भनेको y + 3। सो यहाँ y + 3 लेख्ने हो। तर ब्र्याकेट छुट्याउनु हुँदैन, ब्र्याकेट लेख्नै पर्छ। किन भन्दा यो दुईटै टर्म मिलेर चाहिँ हरिको एज भनेको हुन्छ 3 वर्ष पछाडिको। त्यसो भएर 5 times अफ दिस, यो टाइम्स भनेर बरु छुट्याए केही फरक पर्दैन, तर ब्र्याकेट चाहिँ छुट्याउनु हुँदैन। हो यसरी हेर्नुहोस् त, राम सेज 2 years ago भने यहाँ माइनस भयो, यो चाहिँ हरिज एज 3 years later भनेपछि प्लस भयो, अनि यहाँ 5 times भनेर हरिको एजलाई मल्टिप्लाई गरेको छ। यसरी यो इक्वेसन बन्यो। अब यसैमा यदि हामीले अब बुझ्नुपर्ने कुरा, यदि यो पछाडि 3 years later भनेर नभइदिएको भए भाइ बहिनीहरू बुझ्नुपर्छ है। यदि यहाँ चाहिँ 3 years later नभएर जस्ट 5 times अफ हरिज एज भनेर दियो भने हामीले चाहिँ के बुझ्नु पर्यो भने यो 2 years ago भन्ने जुन टाइम पिरियड छ त्यो चाहिँ राम र हरि दुवैको लागि हो भनेर बुझ्नुपर्छ। त्यस्तो कन्डिसनमा चाहिँ यहाँ चाहिँ हरिको पनि y - 2 हुन्छ, अनि यहाँ y - 2 लेख्नु पर्ने हुन्छ है। यति कुरो बुझौँ। यस्तै टाइपको कन्डिसनहरूलाई चाहिँ हामी इक्वेसनमा कसरी कन्भर्ट गर्ने भन्ने कुरो यसरी बुझेपछि प्रब्लम, अब इक्वेसन त सल्भ गर्न सकिन्छ। किन भन्दा 9 सम्म त हामीले इक्वेसनहरू सल्भ गरेकै हो। सब्स्टिट्युसन मेथड, इलिमिनेसन मेथडहरू, इभन ग्राफिकल मेथडहरू पनि युज भइसकेको छ होइन। यो कुरो याद राख्नुहोस्। किन भन्दा योसँग रिलेटेड प्रब्लमहरू हामीहरूले धेरै सल्भ गर्नुपर्ने हुन्छ है त।